सिङ्गलस्तै थियो त्यसले अलिक घुसारी नै दिनुभयो भयो मैले हेर्दा हेर्दै अनि भाउजूले आया भन्नुभयो अनि त्यति पनि बच्छ त्यति पनि थाम्नु सक्दैन भनेर अलिकति यताकै गाली गर्नुभयो अनि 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 भाउजू पनि बोलाएर बस्नुभयो म पनि बच्चा भुलाएँ अनि एकछिनमा दुध खुवाउनु सिकाउनु भयो अनि दुध पनि खुवायौँ नानीलाई नानीले दुध पनि खायो अनि एकछिनमा दुध खाएपछि एकछिनमा अनि अनि रातै परिगयो अनि हाम्रो पनि घरमा केटाकेटी मात्रै छ र आमा चाहिँ ठुलो मान्छे गइहाल्नु भयो घर डाडीले पुऱ्याउनु भयो अनि आउनुभयो अनि हामी त्यस्तै बस्यौँ भाउजूलाई अलिअलि हेऱ्यौँ ओऱ्यौँ अनि एकछिन साह्रो साह्रो हुँदै जानु साह्रो साह्रो हुँदै हुँदै जानुभयो अनि नसिना गएर सिलिन्डर पानीहरू चलाउनु हुँदै गयो गयो अनि एकछिनमा त भाउजू भाउजूको भाउजूले मस्किकन जान्छु नि माइली भन्नुभयो अनि मसँग जाने माइली भन्नुभयो अनि मैले लिएर जानु आँटेको थिएँ अनि म त उता त चक्करमा चल्दैछ रिङ्गर चल्दैछ त माइली भन्नुभयो अनि बिस्तारै बल गर्नु न भने मैले भने अनि भाउजूले भाउजू अनि ल माइली भन्नुभयो फेरि अनि भाउजूले बच्चालाई ए बच्चा अरे भाउजू चाहिँ मैले बच्चाले उता बेडमा सुताएर मैले भाउजूलाई पक सम्हालेँ सम्हालेर लैजानु भनेको भाउजू झन्डै झर्नुभयो मैले भाउजू च्याप्पै समाते नस्नेहरू हिँडिराख्नु भएको थियो अनि मैले च्याप्पै समातेँ भाउजूलाई अनि भाउजूले भाउजू एकछिन त हल्का बिहोस हुरिजानु भयो अनि म आतेँ ड्याडी ड्याडी के भयो भन्दै मैले ड्याडीलाई भनेँ अनि अनि भाउजू पनि भाउजू अब एकदम उयो भइहाल्नु भयो बिहोस भइहाल्नु भयो अनि नस्नेहरूले बोलायो नस्नेहरूले अनि त्यस पछाडि अलिअलि सिलिन्डर पानीहरू गर्नुभयो हातहरू मालिस गरिदिनु भयो सुताउनु भयो बेडमा अनि त्यहाँदेखि सुताउनु भयो अनि अनि भाउजूले फेरि एकछिनमा होस् आएपछि भाउजूले म टोइलेट गएँ कि गइनँ भन्ने भन्नुभयो अनि नस्नेहरूले गयो भन्नुभयो मैले केही पनि बोलिनँ अनि नस्नेहरूले तिमी गयो भन्दै भन्नुभयो अनि गयो होला भनेर हामीले पनि गयो गयो जानुभयो भनेको होइन मैले टोइलेट आएको जस्तो भएर छ त माइली भन्नुभयो होइन तपाईँ जानुभयो भन्दै भन्नुभयो अनि त्यतिकै उसलाई पिसाब नली पनि हालिदिनु भयो पिसाब अब हिँड्नु नसकेपछि उहाँहरूले पिसाब पनि उयो गरिदिनु भयो अनि पिसाब पनि त्यही फेरिराख्नु भएको थियो अनि रातिको त्यस्तै बाह्र एक बजीखेर चाहिँ नस्नेहरूले के भन्नु सिस्टरहरूले के भन्नुभयो भने यो खुन सकेँ खुन परेको उयो भएछ खुन ल्याउनु पर्ने भयो भने रेड क्रस जानुपर्छ यो यो उयो भनेर भन्नुभयो होइन अनि ड्याडी जानुभयो त्यसलाई राति नै जानुभयो ब्लड खुन जानुभयो अनि ल्याएपछि अनि मैले फेरि सिस्टरले के भन्नु भने बच्चालाई दुध खानु सिस्टर भनेको सिस्टरले ल्याक्टोजन खुवाउनु यतिखेर आमाले सक्नु हुँदैन भन्यो अनि मैले ड्याडीलाई कल गरेर मैले भने ड्याडी बच्चाको लागि ल्याक्टोजन पनि लिएर आउनु भने ड्याडी पनि ल भन्नु फेरि घुर्नु भएछ आइसकेको मान्छे घुर्नु भयो अनि आएपछि अनि अब राति त निकै रात भइसकेको थियो 12-1 बजीखेरको हो अनि आइसकेपछि भाउ अनि ड्याडी भाउजूलाई अब लिएर रगत लगाइदिनु भयो रगत लगाइसकेपछि नर्सले छ भन्नुभयो अब त्यतिखेर भाउजू अलिअलि सुनिसक्नु भएको थियो त्यो चाहिँ के कारण ल्याऊ मलाई थाहा भएन सुनिसक्नु भएको थियो आउँदा त सुन्नेको थिएन ल्याउँदा सुन्नेको थियो एकछिनमा ल्याएको 10-11 बजीदेखि सुनिनु थाल्नुभयो बच्चा जन्मेपछि अनि अनि खुन हालिदिनु भयो अनि खुन राति उयो भयो भने हामीले उठाउनु भन्नु सिस्टरले अनि मैले सिस्टरहरूले ल भने म रातभरि सुतिनँ म बच्चालाई काखमै लिएर बस्छु म बच्चालाई मैले काखमै लिएर बस्छु अनि बच्चाले अनि बच्चाले दुध खोज्छु अनि मैले ल्याक्टोजन बनाएर दिएँ नानीलाई तातो पानीमा अनि दिएँ दिइसकेपछि भाउजू अब त्यस्तै खुनहरू उयो भयो अनि मैले राति बोलाएँ भाउजू त्यहाँ सिस्टरलाई बोलाएँ 2-3 चोटि नै बोलाएँ सिस्टरहरू आउनुभयो सिस्टर आइसकेपछि अनि भन्नुभयो अनि त्यस्तो हुँदै हुँदै बिहान उज्यालो भयो उज्यालो भएपछि भाउजूलाई हामीले तातो चियाहरू ल्याइदिउँ अनि ल्याइदिइसकेपछि भाउजूले चिया पनि खानुभयो अनि नानीलाई थोरै दुध पनि खुवाएँ मैले जबरजस्ती खुवाएँ भाउजूले अलिक सक्नु भएन रहेछ भाउजूले अनि मैले भाउजूलाई मैले नानी भाउजूको नानीलाई मैले दुई दुध चुसाइ दिएँ अनि नानीले दुध खायो र अनि सुत्यो नानी अनि फेरि मैले काखमा लिएँ अनि एकछिनमा हुँदै हुँदै गयो एकछिनमा फेरि भाउजू निकै साह्रो हुनुभयो निकै साह्रो भइसकेपछि त्यस्तो हुँदै अब एकछिनमा चाहिँ फेरि के भन्नुभएछ भने ड्याडीलाई ड्याडीसँग कुरा हुन थालेछ अनि एकछिनमा के भन्नु अब त यो पुग्नुको यो नानीको त उयो अरू नाङदेम्बेको त अपरेसनै गर्नुपर्छ यहाँ हुँदैन नर्मल हामी ड्याडीले भन्नुभयो नर्मल जन्मेको बच्चाको कसरी अपरेसन गर्नु भनेर ड्याडीले सोध्नु भयो अनि ड्याडीले मिल्दैन भोलिपर्सि हामीले हाम्रो रिस मैले गरेर मैले भनेर मात्रै हुँदैन उसको माइतीपक्षकोले के सोध्छ होला बच्चा नर्मल जन्मेर उयो अपरेसन गर्दा भन्नुभयो अनि नस्नेहरूले अलिक खै के भयो त्यो चाहिँ मलाई थाहा भएन मैले बच्चा लिएर म बाहिर निस्किगएँ अनि भाउजूको लागि फेरि एकछिनमा ब्लड चाहियो भन्नुभयो अनि ब्लड पनि ल्याइदिनु भयो ड्याडीले 2-3 पुगै त्यही ल्याइदिनु भयो ब्लड अनि त्यहाँदेखि 4 पुगाको पालामा चाहिँ त विराटनगर जानुपर्ने भयो भन्नुभयो अनि विराटनगर जानुपर्ने भयो भनेपछि अनि भाउजूको अपरेसन कोठामा लिएर जानुभयो मैले बच्चा लिएर बच्चालाई सम्हालेर म अपरेसन कोठाको अगाडि उभिएर बसेँ बसिसकेपछि अनि
अरु नाङदेमेको फलानाको हुनुहुन्छ अरु नाङदेमेको को हुनुहुन्छ ठुला मान्छे भन्नुभयो अनि ठुला मान्छे त जानु भएको छ म छु भने किन भनेको नम्बर दिनुहोस् न भन्नुभयो एउटा सिस्टर आउनुभयो सिस्टर भनौँ डक्टर नै सायद होला अनि लिएर मलाई नम्बर पनि मैले नम्बर पनि दिएँ दिइसकेपछि उहाँले कल गर्नुभएछ अनि ड्याडी फेरि आउनुभएछ खै के को लागि जानुभएको त्यो ड्याडी चाहिँ मलाई थाहा भएन मैले बच्चा सम्हाल्दा त्यही त मलाई थाहा भएन ड्याडी के को लागि जानुभएको भन्ने कुरा अनि मैले अनि एकछिनमा गयो त्यतिकै भाउजू अलिक भाउजूको खतरा नै हुन थाल्यो अनि त्यहाँदेखि चाहिँ अनि ड्याडीले अब ड्याडी एक्लै हुनुहुन्छ अनि ड्याडीले अब यताउति कल गर्नुभएछ अनि ठुलो मान्छेहरूले अलिअलि बोलाउनु भएछ अनि लिएर हामीले हतार हतार नानी हतार हतार हामीले चाहिँ बिरामीलाई उयो एम्बुलेन्समा लायौँ एम्बुलेन्समा लगाइसकेपछि अनि ठुलो मान्छेहरूसँग लगाइसकेपछि अनि सिस्टरलाई सिस्टर यो बच्चा चाहिँ के गर्नु भनेको बच्चा मिल्दैन जानुपर्छ नजानुपर्छ यहाँ के गर्नु राख्नुहुन्छ भन्दै भन्नु घरले जानु मिल्दैन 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 भन्नु अनि हामीले बच्चालाई पनि आमा हाम्रो आमासँगै बच्चा पनि गयो गइसकेपछि अनि म चाहिँ जानु पाएन किनकि मेरो चाहिँ घरमा काम थोरै थियो अनि हामी मेरो मनले चाहिँ कारणले गर्दा म चाहिँ घर जानु आवश्यक भए कारणले म चाहिँ घर गएँ डक्टरले के भन्नुभयो त्यहाँ तपाईँलाई के थाहा छ डक्टरले यहाँनिर अलिकति के भन्नुभयो अलिकति अनि त्यहाँदेखि हाम्रो ड्याडीले चाहिँ होइन काठमाडौँ जाने कुरा गर्नु अरे हाम्रो ड्याडीले सोध्नु भयो अरे काठमाडौँ कहाँ लैजानु हामीले होइन हामी अलिक हामी अलिक उयो भएको भए त हामी किन यहाँ ल्याउँथ्यौँ र यस्तो उयस अन्त हामी किन ल्याउँथ्यौँ र भनेर भन्नुभएछ ड्याडीले अनि डक्टर नबोलिकन कुन भन्नु भएन यो मलाई यो ठाउँमा लेखेर मलाई पठाउनु भन्नुभएछ अनि डक्टर बोलेन अरे अनि ड्याडीले त्यही राख्नुभयो लिएर जाने उहाँ यहाँ हुनुहुन्छ कोही हुनु न आउँदै हुनुहुन्छ